गुटबन्दी जस्तो ढङ्गले एउटा सरकार हाँकिरहेको र नेकपा एमालेलाई को शक्तिसँग डराएर नेकपा एमालेलाई मात्रै परास्त गर्ने र अन्य राजनीतिक दलहरू एक ठाउँमा उभिनैसम्मको एउटा चाहिँ असंवैधानिक खालको चाहिँ एउटा पार्टीको एकताहरू उहाँहरू गर्दै आइरहनु भएको छ र यो सङ्कटको घडीमा नेपाल खेलकुद महासङ्घलाई नेकपा एमालेको पक्षमा र नेकपा एमालेलाई बलियो पार्टीको रूपमा स्थापित गर्नको लागि अहिले पार्टीले र हाम्रो सिंह महासङ्घले नयाँ नेतृत्व चयन गरेको छ। हामीलाई आशा छ यो नयाँ नेतृत्वले यो मुलुकमा नेकपा एमालेलाई पहिलो पार्टीको रूपमा स्थापित गर्नको लागि र आम खेलाडीहरूको हक अधिकारलाई स्थापित गर्नको लागि यो नेतृत्व सक्षम हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र अब आजको हाम्रो यो विशेष कार्यक्रम पुरानो निवर्तमान अध्यक्षज्यूबाट यो अध्यक्ष पद उहाँले चाहिँ हस्तान्तरण गर्ने हाम्रो नयाँ अध्यक्षज्यूलाई परशुराम कमल बस्नेतज्यूलाई पद बहाली गराउने कार्यक्रम छ। अब म हाम्रो निवर्तमान पहिला पद बहाली गरेर निवर्तमान अध्यक्षज्यूलाई माइनोरिटी संगठन हाम्रो राष्ट्रिय कार्यकर्ता भेला पश्चात हाम्रा संगठनले गरेका सम्पूर्ण गतिविधिहरू र हामीले एउटा हाम्रो सम्पत्तिको रूपमा हामीले राखेको माइनेट हस्तान्तरण गरेर कमरेड परशुराम बस्नेतलाई यो अध्यक्ष पद बहाली गराइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद निवर्तमान अध्यक्षज्यूलाई र हार्दिक स्वागत छ हाम्रो वर्तमान अध्यक्षज्यूलाई। अब यो हाम्रो जो खाता माला हाम्रो दोस्रो राष्ट्रिय महाधिवेशनका लागि हामीले आयोजना समिति निर्माण गऱ्यौँ। त्यो त्यसपछि हजुरले दिँदै त्यो आयोजक कमिटीको संयोजकको रूपमा हामीले हाम्रो वरिष्ठ उपाध्यक्ष कमरेड परशुराम बस्नेतलाई सर्वसहमतिले छनौट गरेका छौँ। म कमरेड परशुराम बस्नेतको कार्यकालको बैठकमा पनि र पत्रकार सम्मेलनमा पनि थपे सफलताको शुभकामना भनिसकेकै छु। म ती सम्पूर्ण ज्ञात अज्ञात शहीदहरू जसले यो मुलुक र यो माटो यो धरती र नेपाली जनताका लागि आफ्नो सिङ्गो जीवन हाँसी हाँसी आहुति दिए ती सबै शहीदहरूलाई सम्झिएर हाम्रा सम्पूर्ण अग्रजहरूलाई सम्झिएर म अहिलेसम्म यो सङ्गठनको अध्यक्षको रूपमा बहाल थिएँ। मैले अब कमरेड परशुराम बस्नेतलाई अध्यक्षको काम कारवाही गर्ने गरी अध्यक्षको रूपमा यो सङ्गठनको संयोजक जनअध्यक्ष भन्दा पनि सबै अधिकार हुने गरी संयोजकको रूपमा उहाँलाई चाहिँ पद बहाल गरिएको छ र मैले चाहिँ यो पद यो कुर्सीमा पद बहाल गराइएको छु। सिङ्गो सङ्गठन निवर्तमान सिङ्गो कमिटी र देशैभरिका खेलकुद कर्मीहरू नेकपा एमाले पार्टी सबैको तर्फबाट उहाँको उत्तरोत्तर प्रगतिको कामना र जे हाम्रा निर्णयहरू छन् घोषित लक्ष्यहरू छन् ती घोषित लक्ष्य र निर्णय कार्यान्वयन गराउन र प्राप्त गर्नका लागि उहाँ सफल हुनुहुनेछ भन्ने अपेक्षासहित म उहाँलाई यो आसन ग्रहण गर्न र यो पदभार भएको उहाँको आजबाट पदभार भएको छ त्यो चाहिँ सबैका बिचमा घोषणा गर्दै उहाँलाई शुभकामना भन्न चाहन्छु। त्यसै गरी म उहाँको अर्धाङ्गिनीको रूपमा यो आन्दोलनमा सधैँ साथ सहयोग गर्नुहुने र फर्स्ट लेडी खेलकुद महासङ्घको जया घिमिरे जया पोखरेल उहाँलाई पनि मैले चाहिँ परशुराम गौडलाई लिएर आउनुहोस् है भनेको थिएँ। यो आसाममा आउनुको लागि उहाँको ठुलो योगदान छ। हरेक अप्ठ्यारा सप्ठ्यारामा दुःखमा पनि सधैँ परशुराम कमरेडलाई साथ दिइराख्नुभयो
श्रीमान सफल हुनको लागि श्रीमतीको महत्त्वपूर्ण हात हुन्छ। यस अर्थमा म कमरेड जया पोखरेललाई पनि हार्दिक बधाई भन्न चाहन्छु र उहाँले सधैँ पर्छ कमरेडको राजनीतिक सामाजिक जीवनमा उहाँको जुन योगदान गर्नुभयो त्यसका लागि उहाँको म उच्च प्रशंसा गर्न चाहन्छु र सिङ्गो सङ्गठन सिङ्गो पार्टी उहाँको उच्च प्रशंसा गर्न चाहन्छ। यस अर्थमा हामीले यो पदभाली कार्यक्रममा तपाईँलाई निमन्त्रणा गरेका हौँ तपाईँको प्रशंसाका लागि र आजबाट कमरेड परशुराम बस्नेतले आधिकारिक रूपमा काम कारबाही अगाडि बढाउनुहुनेछ र पदभार भएको छ। धन्यवाद, नमस्कार। पक्नु पनि के हजार छैन साथी मलाई जाने क्या के हजार पौडेलजीलाई सदैव बाहिर नै छ र अब वर्तमान अध्यक्ष हाम्रो परशुराम बस्नेतले आज पदबहाली गर्नुभएको छ। उहाँले सङ्गठनप्रति आफूले आफ्नो धारणा आफ्नो प्रतिबद्धता सही आफ्नो प्रतिबद्धता राखेर यो अध्यक्षको कुर्सीमा आसन ग्रहण गर्नको लागि म हार्दिक एकदम फटाफटै छु, यहाँ लाइन छोड्नु छोड्नै खाएर त म फटाफटै छु। नेपाल खेलकुद महासङ्घका निवर्तमान अध्यक्ष पार्टी केन्द्रीय कमिटीका सदस्य तथा हाम्रो सङ्गठनको सहइन्चार्ज हाम्रो हामी सबै खेल क्षेत्रको अभिभावक हाम्रो रमेश कमरेड मेरो जीवनसङ्गिनी जया पोखरेल निवर्तमान उपाध्यक्ष ओम परसाई प्रभात विक्रम कटवाल निवर्तमान उपमहासचिव शान्तमाया परियार सचिव राजन्य दाई श्यामरञ्जनका लगायत सम्पूर्ण पदाधिकारी साथीहरू निवर्तमान केन्द्रीय कमिटीका सदस्य सचिवालय सदस्य स्थायी कमिटीका सदस्य सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट र नेपाल खेलकुद महासङ्घको तर्फबाट तपाईँहरूको सहयोगको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त म निवर्तमान अध्यक्ष लगायत सिङ्गो निवर्तमान टिमलाई आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरू सबैले सर्वसहमत रूपमा यो दोस्रो खेलकुद महासङ्घको महाधिवेशन सम्पन्न गर्नका लागि आयोजक कमिटीको संयोजक बनाएर यो यति ठुलो सङ्गठनको संयोजकको जिम्मेवारी मलाई सर्वसहमत रूपमा विश्वासका साथ सुम्पनु भयो। त्यसै गरी हाम्रो गौरवशाली पार्टी
नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष कमरेड केपी शर्मा ओली, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, पार्टी महासचिव शङ्कर पोखरेल लगायत पार्टीका पदाधिकारी, स्थायी कमिटी सदस्य, हाम्रो जनसङ्घ सम्बन्ध संयन्त्रका प्रमुख भानुभक्त ढकाल, हाम्रो सङ्गठनका इन्चार्ज पार्टी पोली ब्युरो सदस्य कमरेड गोकुल बास्कोटा, जनसङ्गठन सम्बद्ध संयन्त्रका उपप्रमुख रचना खड्का लगायत मोर् जनसङ्गठन सम्बन्ध संयन्त्रका सबै पदाधिकारी सदस्यहरू सबैले यो जनसङ्गठनको संयोजक बनाउनलाई जुन विश्वासका साथ मलाई यो जिम्मेवारी दिनुभयो आभार व्यक्त गर्न चाहन्छु। र म कुनै दिन पनि नेकपा एमालेको मूल नेतृत्व सबै पार्टी नेताहरूलाई र मलाई जसले उत्तराधिकारीको रूपमा मलाई संयोजक बनाएर यो जिम्मेवारी सुम्पिनु हो रमेश पौडेल लगायत सिङ्गो टिमलाई मैले कुनै दिन पनि निराश पार्ने छैन र खेलकुद क्षेत्र कुनै दिन पनि निराश हुने छैन र खेलकुद क्षेत्रमा एउटा नयाँ उचाइ हासिल गर्ने लक्ष्य उद्देश्यका साथ म लाग्नेछु। मेरो व्यक्तिगत स्वार्थ केही पनि छैन, मैले सधैँभरि यो क्षेत्रमा खेल क्षेत्रको विकास, खेलाडीहरूको अभिभावकीय भूमिका निर्वाह गर्दै खेलाडीहरूको संरक्षण गर्ने र खेलाडीहरूको हौसला बढाउने र खेलकुद महासङ्घको तर्फबाट नीति खेलकुदको क्षेत्रको विकासको लागि नीति निर्माण गर्ने कुरामा पहल कदमी लिने र म सधैँभरि खेलकुदको क्षेत्रबाट खेल क्षेत्रमा लागेका सबै खेलाडी, खेलप्रेमी, खेल अफिसियल, सबै खेलकर्मीहरूको एउटा साथीको रूपमा, एउटा अभिभावकको रूपमा, एउटा चाहिँ दुःखको साथीको रूपमा मैले आफूलाई प्रस्तुत गर्नेछु। म पनि कमजोरी रहित मान्छे होइन, कमजोरी मेरा पनि हुनसक्छन्, त्यस्तो कमजोरीहरू तपाईँहरूले अनुलाई दिनुहुनेछ र म त्यही हिसाबले तपाईँहरूको साथ साथमा एउटा सहयोगको रूपमा, एउटा साथीको रूपमा, एउटा अध्यक्षको रूपमा भन्दा पनि एउटा सहयोगीको रूपमा, साथीको रूपमा, खेल क्षेत्रको एउटा चाहिँ कार्यकर्ताको रूपमा मैले नजानेका धेरै कुराहरू हुनसक्छन् खेल क्षेत्रको। म एउटा चाहिँ लामो समय चाहिँ युवा आन्दोलनमा लागेर पार्टीको आन्दोलनमा, मजदुर आन्दोलनमा, विभिन्न चाहिँ अखिल लगायत, पिपुल भोलिन्टियर्स लगायत विभिन्न सङ्गठनमा काम गरेको मसँग अनुभव छ। खेल क्षेत्रमा म खेलप्रेमी र पुरानो पूर्व खेलाडी भए पनि मैले चाहिँ जस्तो ओम गुरु लगायत हाम्रो यहाँ गुरुहरू हुनुहुन्छ उहाँहरूको भन्दा कमै मैले बुझेको हुनसक्छु र उहाँहरूसँग सिक्दै यो खेल क्षेत्रका विज्ञका प्रमुख हाम्रो पुरेन्द्र लाखे यहाँ हुनुहुन्न, तर यस्ता गुरुहरूको चाहिँ साथ, सहयोग र सुझाव सल्लाहबाट म अगाडि बढ्छु र कुनै दिन पनि खेल क्षेत्रलाई निराश हुन दिन्न। हिजो मात्रै हामीले पत्रकार सम्मेलन गरेर यो परमादेशी सरकारले जुन हिसाबले चुनाव नगर्न खोजिरहेको थियो त्यसको विरुद्धमा हामी सडकमा उत्रेका थियौँ र हामीले एउटा विजय उत्सवको रूपमा पनि यसलाई लिनुपर्छ, किनभने हिजो स्थानीय तहको निर्वाचन घोषणा भएको छ र नेपाली जनतालाई एउटा उत्साह सरकारले थपेको छ। अस्ति मात्रै पूर्व प्रधानमन्त्री, हाम्रो पार्टीको अध्यक्ष बालुवाटारमा गएर काङ्ग्रेसका सभापति, अहिले सरकारका प्रमुख शेरबहादुर देउवासँग वार्ता गर्नुभएको थियो, हिजो चाहिँ निर्वाचन घोषणा भयो। त्यसले के सङ्केत गरिरहेको छ भन्दा अब आउँदो स्थानीय तहको निर्वाचनमा नेकपा एमाले पहिलो पार्टी बन्छ भन्ने विश्वासका साथ नेपाली जनताहरू चुनावमा लागिसकेका छन्। सबै निवर्तमान अध्यक्ष लगायत निवर्तमान सिङ्गो कमिटी र वर्तमान आयोजक कमिटी, अब हामीले हरेक गतिविधि गर्दाखेरि, कार्यक्रम गर्दाखेरि हामीले निर्वाचन केन्द्रित नेकपा एमालेलाई कसरी बलियो बनाउन सकिन्छ, स्थानीय तहमा कसरी पहिलो पार्टी बनाउन सकिन्छ, त्यो लक्ष्य उद्देश्यका साथ, त्यो उत्साहका साथ, त्यो ऊर्जाका साथ यो खेल क्षेत्र लाग्नेछ र सँगसँगै खेलकुद क्षेत्रको विकास र समृद्धिमा नेपाल खेलकुद महासङ्घले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। हामीले अब चाँडै महाधिवेशन गर्नेछौँ, हामीले सबै कमिटीहरू निर्माण गरिसकेपछि, अधिवेशनहरू सम्पन्न गरिसकेपछि हामीले प्रजातन्त्र दिवसको अवसर पारेर आठैवटा प्रदेश, एक विशेष प्रदेशसहित आठवटै प्रदेशको हामीले चाहिँ अधिवेशन घोषणा गरिसकेका छौँ र हामीले फागुनको 7 गते प्रजातन्त्र दिवसको अवसर पारेर हामीले विशेष प्रदेशको चाहिँ अधिवेशन उद्घाटन हामीले राष्ट्रिय सभागृहमा गर्नेछौँ र हामीले त्यहाँ बङ्गलादेशमा जितेर आउने भलिबल टिमलाई नगदसहित सम्मान गर्नेछौँ र संसारमै उत्कृष्ट खेलाडी ब्याडमिन्टनको प्रिन्स दाहाललाई पनि हामीले नगदसहित हामीले सम्मान गर्नेछौँ र अरू त्यस्ता खेलाडीहरूलाई हामीले सम्मान गर्दै, शहीदलाई सम्झिँदै,
यो प्रजातन्त्र लोकतन्त्र ल्याउनका लागि धर्मभक्त माथेमा दशरथ चन्दहरूले खेलेको भूमिकालाई हामीले स्मरण गर्दै हामीले हाम्रो प्रदेश अधिवेशनको समापन सुखानीका शहीदहरूलाई सम्झिँदै एक नम्बर प्रदेशको अधिवेशनलाई समापनको रूपमा राखेर हामीले यो पहिलो चरणको चाहिँ प्रदेशहरूको अधिवेशन सम्पन्न गर्नेछौँ। त्यसपछि 29 जिल्लामा हाम्रो चाहिँ जिल्लाको अधिवेशन सम्पन्न भइसकेको छ। अरू बाँकी जिल्लामा हामी चाहिँ फेरि निरन्तर चाहिँ हामी अधिवेशनका कार्यक्रमहरू, भेलाका कार्यक्रमहरू, चुनावी सभाहरू, हामीले विभिन्न खालका चाहिँ प्रशिक्षणका कार्यक्रमहरू, खेल गतिविधिहरू, अस्ति भर्खर हामीले खेल नीतिबाट पास गरेका नीतिहरूलाई हामीले चाहिँ फेरि त्यसलाई चाहिँ एउटा नीतिका रूपमा हामीले सरकारलाई बुझाउनेछौँ र सबै सातै प्रदेशमा हामीले खेल नीति सम्मेलनबाट आएका सुझावहरू त्यसलाई नीतिका रूपमा हामीले चाहिँ गर्छौँ र सातै प्रदेशका सरकारहरूलाई स्थानीय तहहरूमा हामीले त्यो नीति लागू गर्नका लागि अनुरोध गर्छौँ, प्रेरित गर्छौँ र त्यो हिसाबले हामीले केन्द्रदेखि प्रदेश स्थानीय तहसम्म खेलका गतिविधिहरू अगाडि बढाउँछौँ। त्यो हिसाबले हामी हाम्रो यो खेलकुद महासङ्घको गतिविधिलाई अगाडि बढाउँछौँ। हामीले भनेका छौँ यो खेलकुद क्षेत्रको एउटा अभिभावकीय सङ्गठन हो, यो अभिभावकीय सङ्गठनले अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ। हामीले अतिथि आसन गर्नका लागि अथवा हामी चाहिँ मञ्चमा बस्नका लागि हामीले यो कमिटी बनाएका छैनौँ। हामीले खेलकुद क्षेत्रमा काम गर्नका लागि यो कमिटी बनाएका छौँ, यो कमिटी निर्माण गरेका छौँ र यो कमिटीले एउटा खेल क्षेत्रमा एउटा नयाँ उत्साह थप्ने विश्वास मैले लिएको छु। हामीले गर्वबोध गर्नुपर्छ। हाम्रो सङ्गठनको निवर्तमान अध्यक्ष नै स्वइन्चार्जको रूपमा आउनुभएको छ र इन्चार्जको रूपमा पार्टी पोलिट ब्युरो सदस्य गोकुल बास्कोटा, जो उहाँलाई पार्टी राजनीतिक नेकपा एमाले र सामाजिक जीवन भन्दा अरू उहाँले केही देख्नुभएको छैन र त्यो हिसाबले यो पार्टीलाई उचाइमा पुर्याउनका लागि उहाँले कुनै हस्तक्षेप रहित हिसाबले हामीलाई चाहिँ आफ्नो गतिका साथ काम गर्नलाई निर्देशन गर्नुभएको छ। फेरि पनि मसँग पार्टी अध्यक्ष, पार्टी पदाधिकारीहरू, पार्टी महासचिव, वरिष्ठ उपाध्यक्ष सबैलाई आभार व्यक्त गर्दै मेरो सिङ्गो टिमलाई मलाई सर्वसहमत रूपमा अध्यक्षका रूपमा स्वीकार्नुभयो, जिम्मेवारी दिनुभयो, काम गर्ने काम दिनुभयो। त्यो कारणले म आभार व्यक्त गर्दै मेरो भनाइ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। हस्, उपस्थित सम्पूर्ण कमरेडहरूलाई हार्दिक धन्यवाद। आजको यस हाम्रो हलमै बस्नुपर्छ कि हो।